भगवान नमस्ते आज हामी तपाईहरुको मास भिडियोको शूटिंग लाइभ लिएर आएका छौ आज चाहिँ घरबार बोलको शूटिंग भइरहेको छ जसमा मोडल हुनुहुन्छ चर्चित कलाकार चक्रबम सृजना जीसी रहेका छन् भने सो दीप गजमेर अस्मिता अधिकारीको रहेको छ त्यसैगरी संगीत भने दीपक राज विश्वकर्माको रहेको छ भने हामीले यस भिडियोमा र्‍यापर जगत तिवारीको र्‍याप सँगै अभिनय पनि देख्न सक्ने छौ भिडियो पुरा हेरिसकेपछि कृपया प्रतिक्रिया दिन नभुल्नु होला र हाम्रो सृजन टिभीलाई लाइक सब्स्क्राइब र भिडियो शेयर पनि गर्दिनु होला
Kau tuh malikin gak ada.